घरबाटै सुरु गर्नुपर्नेछ के यसको चाहिँ यो अभियान चाहिँ कहाँबाट सुरु गर्नुपर्यो भने घरबाटै किन धेरै गर्नको लागि त के गर्ने जस्तो पहिले पहिले जमानामा नैतिक शिक्षा भन्ने पढाइ लेखा हुन्थ्यो हजुर प्रकारको होगी अथवा घर घरैमा गएर सूचना दिन त कति सम्भव हुन्छ कि हुँदैन अनि हामीले चाहिँ कस्तो भन्दाखेरि घर घरमा आजभोलि धेरै परिवर्तनहरू भएको छ के छ भने घर घरमा मान्छेहरूको मोबाइल छ साथसाथमा छ होइन त्यसै गरी हाम्रो चाहिँ रेडियो सुन्ने चलन पनि छ यो सबै कुराहरू गर्दाखेरि हाम्रा हुर्काईहरूको हामीले धेरै कुरा गऱ्यौँ तर हुर्काईहरू अहिले परिवर्तन भइरहेको छ नि त परिवर्तन हुँदाहुँदै पनि यो भयो एउटा कस्तो भन्छ भन्नुहुन्छ भने यो महिलामाथि हुने हिंसालाई चाहिँ एउटा ग्लोबल फेनोमेनन होइन विश्वव्यापी आश्चर्यको रूपमा लिइन्छ कि यो किन भन्नुहुन्छ भने यो मान्छेहरू हामी पहिला पहिला के भन्यौँ यो गरिबीको कारणले कारणले हो यो अशिक्षाको कारणले हो होइन यसमा चाहिँ नि यो यो जनचेतनाको अभावको कारणले हो कानुनको अभावको कारणले हो भनेर भन्यो म नै यस्तो समयको साक्षी हुँ जो चाहिँ नि म पनि भनौँ न अरू छन् माननीयज्यू हुनुहुन्छ हामी सँगसँगै जस्तो त्यति बेला जमानामा हामीले कुरा उठाउँदाखेरि यो सबै कुराहरू भनिरहेको थियो यो हुँदाहुँदै यो विगतको 21 वर्षमा भनौँ न यो महिलामाथि हुने हिंसा विरुद्धको अभियान यो सुरु भएको पनि नेपालमा 21 वर्ष भयो अहिले है यो सुरु दिने अभियान पनि र हामीले सुरुमा के भनिरहेको थियौँ भन्दाखेरि जे जे कारणले भएको हो भनिरहेको थियौँ त्यो सबै कुराहरूमा आजभोलि परिवर्तन हुँदैछ शिक्षाको चेतनाको सबै कुराहरूमा आइरहेछ होइन र यसै गरी चाहिँ के पनि भयो भन्नुहुन्छ भने यसबिचमा कानुनहरू पनि बन्यो तर किन घटनाहरू भइरहेछ त भन्दाखेरि यो आश्चर्यलाई मेट्नको लागि हामीले घरदेखि हाम्रा विद्यालयहरू हाम्रा शिक्षा होइन हाम्रो चाहिँ यो सबै कुरामा हाम्रो अनि जेनेरेसनको कुरा गर्नुभयो भने जुन यहाँले भन्नुभयो यो चाहिँ नि युवा बालबालिकादेखि लिएर सबै वयस्क होइन वृद्ध वृद्धासम्म नै चेतना जनचेतनाको यो आवश्यकता चाहिँ एकदमै बढी छ त्यो जनचेतना भनेको कस्तो भने आत्मसात गराउनु पर्ने कुरा हो कि यो यो महिलामाथि हुने हिंसाको घटनाहरूको चाहिँ कुरा गरेर भन्दा पनि मान्छेलाई आत्मसात गर्ने फिल गराउने कुरा चाहिँ हो त्यो चाहिँ सबै पक्षबाट सबै सरकार पक्षमा चाहिँ यसको सचेतना एकदमै जरुरी देख्छ र यो चरणको तपाईँलाई अन्तिम एउटा प्रश्न छ कि कानुनको कुरा हामीले गर्यौँ कानुन बनाउनु पर्ने यसको परिमार्जन गर्नुपर्ने अघि पनि भन्नुभयो जुन 24 घन्टा भन्दा पछि ल्याएर अनुसन्धान गर्न मिल्ने कि नमिल्ने भन्ने यी सबै कुराहरू छन् तपाईँ लागेको केही छ यो कानुनले गर्दाखेरि अलिकति केही प्रभाव असर परेको हुनसक्छ यस्ता घटनाहरू हुनको लागि भनेर होइन कानुनको प्रभाव त हुन्छ नै होइन यसबिचमा जुन किसिमले भयो र हाम्रोमा चाहिँ जुन किसिमको कानुनहरू छन् त्यो अनुसारको कार्यान्वयन चाहिँ हाम्रो भएको छैन कि जस्तो घरेलु हिंसाको अघि हाम्रो एसएसपी साहबले भन्नुभयो अलिकति कमी कमजोरीहरू छन् भनेर उसलाई पनि सच्याउन सकिन्छ होइन माननीयज्यूहरू जस्तो एक्टिभ मान्छेहरू हुनुहुन्छ यसमा संशोधन गरौँ भन्दाखेरि गर्न सक्ने ठाउँहरू छन् दबादम अध्यादेशहरू आइरहेछन् सबै कुराहरू आफ्नो ठाउँमा छँदैछ तर हामीलाई चाहिँ समस्या चाहिँ के हो भन्नुहुन्छ भने कानुनको भन्दा पनि म चाहिँ कार्यान्वयनको देख्छु र हाम्रो देश यस्तो देश हो जहाँ चाहिँ नि एकदमै थोरै मुलुकहरूमा भएको वैवाहिक बलात्कारको कानुन हामीसँग छ होइन र हामीसँग बलात्कारको पनि सजायहरू त्यति धेरै कम सजाय होइन 20 वर्ष 16 वर्ष भनेको ज्यान मारेसरहका कानुनहरू हो नि तर त्यसको तिनीहरूको कार्यान्वयन नहुँदाखेरि के भइदियो त भन्नुहुन्छ भने कार्यान्वयन फितलो हुँदा चाहिँ मान्छेले कानुनलाई पत्याएन कि ए भइहाल्छ नि हुन्छ नि गर्दै आएको त हो नि घरेलु हिंसा त हो नि श्रीमतीलाई पिट्न के हुन्छ र भइहाल्छ नि चलिआएकै कुरा त हो नि भन्ने जुन एउटा मूल्य मान्यताले काम गर्यो त्यो चाहिँ अहिलेसम्म पनि त्यो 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 त्यसले चाहिँ काम गरिरहेछ त्यसले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि कानुनको संशोधन सँगसँगै हाम्रो कार्यान्वयन र व्यवहारमा परिवर्तन पनि आवश्यक छ।